पन्छी पनि चप्पल अड्क्यो होइन हामी दुईटी हिँडेको सुन्तले हाई गाइस नमस्ते वेलकम ब्याक माई भिडियो हामी चाहिँ आज चाहिँ घुम्न जाँदैछौँ समुद्रमा साथै होइन अनि के अरे अरू त बोल्नै आएन हौ म चाहिँ भर्खर यो भ्लग गर्नु सिक्दैछु नि त त्यही भएर मलाई खासै धेरै एक्सपिरियन्स चाहिँ छैन त्यही पनि अलिअलि सिक्दैछु अनि यता मेरो साथी हेलो नमस्ते राम्रै भएर हिँड्दैछ है आज हामी चाहिँ समुद्र अब बिहानै जाउँ भनेको तर कति 8 बजिसक्यो बगा जाँदैछौँ अनि यसो आज कौन है ये लोग कहाँ से आते हैं यो चाहिँ साथीहरू होइन हाम्रो चाहिँ यो लाउँदाखेरि भएको यो चाहिँ अब कहिले नलगाएर चाहिँ ढिला भयो यता हेर न हाई गरिदेऊ हाई नमस्कार आज हामी चाहिँ जाँदैछौँ समुद्रको छेउमा चिसो हावा खानु होइन गाइस देख्न सक्नुहुन्छ होइन अलिक पर त्यो आर्मी क्याम्प कहाँ त्यो क्याम्प नखोज न हौ अनि के अरे अहिले चाहिँ यहाँ वार भइरहेछ नि त त्यही भने हामी चाहिँ नबताएको हिँड्नु त परिहाल्यो नि त यतिको मेरो खुट्टा हेर न पिपाको हिजो ठोक्यो क्या मर्नै गयो देख्न सक्नुहुन्छ आज म तपाईँहरूलाई झर्ना देखाउनु जाँदैछु कृपया हेरिदिनु होला ध्यान दिएर झर्ना तिमी त कस्तो पढी जस्तै देखिरहेको छ पढी भन्दा कम छैन है मेरो साथी चाहिँ अहिले पक्रिन आउँछ पुलिस फेरि यहाँबाट होइन कि भाइ अलिकति उता गएर राम्रो रहेछ नि अब यस्तो छ है यहाँको भ्यू चाहिँ देख्न सक्नुहुन्छ फर्स्ट टाइम स्टिकबाट भिडियो गरेको कि मैले त्यही भएर अनकम्फर्टेबल भइराखेको छ म पनि अब भ्लगर हुनु पऱ्यो नि त त्यही भएर यसो ट्राई हानेको ठिक छ भिडियो कस्तो आउँदैछ अनि जो देख्न सक्नुहुन्छ आजको हाम्रो आउटफिट सेम अर्डर गरेको थिएँ गाडी ऊ मान्छे हामीले रोक्दा चिन्ता गर्ने ऊ मान्छेले गरिरहेको छ आइरहेको छ मान्छे होइन बिचरा के गर्नु र यस्तो विदेशमा चाहिँ यस्तो बुढो मान्छेहरू पनि काम गर्छ क्या कस्तो माया लागेर आयो मलाई त बिचरा ओए त्यो उ गरिरहेको थियो नि त रोक्नु लाउँदै थियो अनि के अरे कस्तो गरी कुदेर आयो कि मलाई कस्तो माया लागेर आयो कि के हो यो पाउँछ त नि हस्पिटलको छेउमा पनि छ र थाहा छैन के गर्नु साथीभाइहरू साथीको बेलामा मुड स्विङ हुन्छ साथीभाइहरू ध्यान दिएर बोल्नु होला उहाँसँग बोल्दाखेरि होइन आज हामी चाहिँ अर्कै ठाउँमा आएको कस्तो राम्रो रहेछ है हेर त यहाँ चाहिँ लकडाउन छ लकडाउन भनेको छ
रमादान चलिरहेको छ नि त्यही भएर मर्निङ टाइममा पुरै सुनसान हुन्छ प्रयास जारी छ होइन आजको हाम्रो यस्तो छ होइन साथीभाइहरू देख्न सक्नुहुन्छ ओइ यो उसले त कभरले गर्दा त हेर न यस्तो बनाएर हल आउनु थाल्यो त मलाई चाहिँ डर लागिरहेछ कि मोबाइलले ट्वाक्क झर्ने बोल 2 शब्द केही जाओस् आजको हाम्रो देख्न सक्नुहुन्छ कतिचोटि देखाउनु आजको हाम्रो आउटफिट आयो है आयो समुद्र यो हेर के हो यो उयो त उ जस्तै छ त है के हो कि यस्तो यो वाबु चिन्डो हुन्छ नि र वाबु भन्छ नि त्यो राईहरू पुरै डल्लै डल्ला छ के हो त्यो पुरै समुद्र त अनि सुकिरहेको छ त नि है सुकिरहेको छ क्या हेर न माछा मार्नु त त्यसै हुँदैन त बेबी कैसे कैसे लोग रहते हैं यार यहाँ पर त्यसै माछा त मर्दैन त नि होइन उतै हो त्यो त छ्या यस्तो हुन्छ है तर यो बालुवामा चाहिँ यसरी हिँड्नु चाहिँ खासै राम्रो हुँदैन क्या ओइ म त पछि जाँदैछु त भित्रभित्रै तिम्रो त डुरवाला छ झन् देख्न सक्नुहुन्छ समुद्र चाहिँ यस्तो छ तर मलाई ठिक लागेन ओइ अनि त्यो एउटा उ छ कि कस्तो मजा है तर यो बालुवामा यसरी हिँड्नु कस्तो आनन्द भइरहेछ चिसो पहिला यस्तो दामी छ तर कि समुद्र त तरसँग यहाँसम्म हुनुपर्ने हो नि तर कति धेरै सुकेको क्या हेर न है म छक्कै पर्छु कि के को छाप हो हेर न बाघको जस्तो पन्छी पनि चप्पल अड्क्यो होइन देख सकते हैं भाई ये क्या हो गया ऊबाट जाम म पनि उता हेर हामी हिँडेकै गर्ने आज मेरो हिजो छुट्टी हो छुट्टिरहेको छ मेरो छुट्टी हो हामी दुईटी हिँडेको 11 बजी बन्द तर मेरो कि आज त्यो आइलासेसले मेरो आँखा हेर्नु भएको छैन मैले आँखै मधुरो सिपी भन्छ होइन केमा चाहिँ राख्नु हौ यो कस्तो भन त्यसरी ऐसा मत बोलो भाइ साहब ए होइन यहाँ नजिक जस्तो छ कि तर कति टाढा त नि त्यो है वाउ कस्तो राम्रो भ्यू के साथीभाइहरू देख्न सक्नुहुन्छ हामीलाई चाहिँ फोटो खिच्नु पनि दिएन भिडियो गर्नु पनि दिएन पुलिसहरूले खेदायो अनि हामी चाहिँ फर्केको यस्तो चाहिँ फर्स्ट टाइम भएको है कस्तो लागिरहेछ हेरिरहेछ मजा लागिरहेछ समुद्रको बिचमा बल्ल बल्ल पुगेको थियौँ त्यो नि पाएन होइन खिच्न पाएन यस्तो चाहिँ हुन्छ त्यस्तो होइन फोटो खिच्नु नि दिएन क्या हामीलाई पुरो भिडियो बनाउनु नि खिच्नु दिएन आज आइलासेस आँखामा यो आइलासेस लगाएर गएको त्यही भएर लुगा लाग्यो
होइन यहाँबाट सिधा गयो भने ठ्याक्कै त्यो पुग्छ त्यस्तै छ थ्याङ्क यू फर वाचिङ बाई बाई आजको मेरो ब्लग यति नै